भन्नुस् त हिजो हामीले के पढाएको थियौं हिजो हामीले पब्लिक फाइनान्स पढाएको थियौं है आज हामी पढ्छौं च्याप्टर 12 डेभलपमेन्ट प्लानिङ डेभलपमेन्ट प्लानिङ भनेको यो टर्म अनुसार चाहिँ हामीले के बुझ्न सक्छौं भने कुनै पनि कन्ट्रीको अथवा इकोनोमीको इन्फ्रास्ट्रक्चर्स या अरु कुराको डेभलपमेन्ट गर्नको लागि हामीले प्लान बनाउनु पर्छ भन्ने कुरा बुझ्छौं डेभलपमेन्ट प्लानिङ भन्ने टर्मले So let's go through introduction. Development planning was started from former socialist country USSR, currently Russia. Development planning भन्ने कुरा चाहिँ सुरुमा एउटा सोशलिस्ट कन्ट्री थियो युएसएसआर भन्ने उहिलेको जमानामा अहिले त त्यो कन्ट्री रसिया भइसक्यो त्यो सोशलिस्ट कन्ट्री रसियाबाट चाहिँ डेभलपमेन्ट प्लानिङ भन्ने कुरा चाहिँ स्टार्ट भएको former USSR achieved great success in the short period of time. अनि जब रसियाले युएसएसआरले चाहिँ त्यो बेलामा डेभलपमेन्ट प्लानिङ स्टार्ट गरेको थियो उसले चाहिँ भेरी सर्ट पिरियड अफ टाइममा ग्रेट सक्सेस अचिभ गरेको थियो उनीहरूको धेरै इकोनोमी बढेको देखिन्थ्यो Seeing this success, other socialist and capitalist countries also imitate the planned development of USSR. अनि USSR को त्यस्तो सक्सेस देखेर चाहिँ अरु सोशलिस्ट अनि क्यापिटलिस्ट कन्ट्रीजहरुले पनि हामीले पनि अब यो डेभलपमेन्ट प्लानिङ चाहिँ सुरु गर्नुपर्छ है भन्ने सोच्न थाले अनि कुनै कुनै कन्ट्रीजहरुले चाहिँ त्यसलाई अडप्ट पनि गरे To plan development, existing resources of the economy are efficiently utilized. अनि जब हामीले डेभलपमेन्ट प्लानिङ गर्छौं तब प्लान्ड डेभलपमेन्ट हुन्छ हाम्रो इकोनोमीमा भएको रिसोर्सेसहरुको चाहिँ युटिलाइजेसन हुन्छ एकदम एक्सेसिभली जुन अनयुटिलाइज्ड रिसोर्सेसहरु थिए त्यो रिसोर्सेसहरु पनि एफिसिएन्टली युटिलाइज हुन थाल्छन् That's why development planning is important throughout the world. In the developing countries like Nepal, rapid economic development can achieve through planned development. त्यसैले great success achieve गर्नु छ भने very short period of time मा डेभलपमेन्ट प्लानिङ चाहिँ गर्न जरुरी छ इट्स भेरी इम्पोर्टेन्ट अझ हाम्रो नेपाल जस्तो कन्ट्रीमा जुन चाहिँ डेभलपिङ कन्ट्री अथवा अन्डर डेभलप्ड कन्ट्री छ यस्तोमा चाहिँ हामीले प्लान डेभलपमेन्टहरु सुरु गर्न थाल्यौं भने चाहिँ एकदमै सर्ट पिरियडमा हाम्रो इकोनोमी ग्रो हुन थाल्छ त्यसपछि छ meaning and definition of development planning. Development planning refers to the process of creating a strategic roadmap or blueprint to guide the social, economic, and environmental progress of a region, organization, or a country. Development planning भनेको चाहिँ एउटा प्रोसेस हो जहाँ चाहिँ हामीले स्ट्र्याटेजिजहरु बनाउँछौं के गर्ने भन्ने कुराहरु तौर तरिकाहरु बनाउँछौं क्रिएट गर्छौं त्यो प्रोसेस हो र त्यो प्रोसेस चाहिँ कस्तो खालको प्रोसेस हुन्छ भने कुनै पनि रिजन अथवा अर्गनाइजेसन अथवा कन्ट्रीको चाहिँ सोशल इकोनोमिक र इन्भाइरोन्मेन्टको प्रोग्रेस कुनै पनि रिजन अर्गनाइजेसन अथवा कन्ट्रीको त्यसलाई सोशली इकोनोमिकली र इन्भाइरोन्मेन्टली हामीले ग्रो गर्न सक्ने जुन स्ट्र्याटेजी बनाउँछौं त्यो स्ट्र्याटेजी बनाउने प्रोसेसलाई चाहिँ हामीले डेभलपमेन्ट प्लानिङ अथवा प्लान डेभलपमेन्ट भनेर भन्छौं It involves setting specific goals, identifying appropriate strategies and actions, and allocating resources to achieve desired development outcomes. अनि प्लान डेभलपमेन्टले चाहिँ के कुरा इन्क्लुड गर्छ भने स्पेसिफिक गोल्स हामीले के अचिभ गर्ने हो त हाम्रो गोल के हो त जस्तै अब हजुरहरुको गोल भनेको अब जसरी हुन्छ ब्रिज कोर्सको एक्जाममा राम्रो मार्क्स ल्याएर कुनै पनि एउटा राम्रो कलेजमा स्कलरशिपमा पढ्न पाउनु भनेको हजुरहरुको गोल हुन सक्छ हो त्यस्तै कुनै पनि रिजन अथवा अर्गनाइजेसन अथवा कन्ट्रीको पनि एउटा स्पेसिफिक गोल हुनुपर्छ मैले यो कुरा अचिभ गर्नु छ भनेर त्यो गोल अचिभ गर्नको लागि चाहिँ स्ट्र्याटेजिजहरु बनाउनु पर्छ जस्तै हजुरहरुले राम्रो कलेजमा स्कलरशिप पाउनको लागि के स्ट्र्याटेजी बनाउनु पर्यो भने घरमा बसेर पढ्नु पर्यो हो त्यस्तै स्ट्र्याटेजिजहरु अर्गनाइजेसन अथवा कन्ट्री अथवा रिजनले के बनाउने अनि के एक्सन गर्ने त भन्ने कुराहरु आइडेन्टिफाई गर्ने त्यसपछि एलोकेटिङ रिसोर्सेस टु अचिभ डिजायर्ड डेभलपमेन्टल आउटकम्स त्यसपछि हामीसँग भएको रिसोर्सेसहरु चाहिँ युटिलाइज गरेर हामीले जे चाहेको हो आउटकम आउटपुट त्यसलाई चाहिँ अचिभ गर्ने यो कुराहरु चाहिँ डेभलपमेन्ट प्लानिङमा हुन्छ जस्तै हजुरहरुको एलोकेटिङ रिसोर्सेसमा के पर्छ होला त यो जुन मैले यसरी पढाइराखेको स्लाइड्स अनि हजुरहरुसँग भएको बुक्स कपीज यो सबै कुराहरुको नलेजले चाहिँ यो सबै कुराहरु चाहिँ हजुरहरुको रिसोर्सेस हो अनि यो रिसोर्सेसलाई हजुरहरुले राम्रोसँग एलोकेट गर्न सक्नुभयो युटिलाइज गर्न सक्नुभयो भने चाहिँ साच्चै कुनै एउटा राम्रो कलेजमा स्कलरशिपमा नाम निकाल्न सक्नुहुन्छ हो त्यो भनेको पनि एउटा डेभलपमेन्ट प्लानिङ हो त्यस्तै
कन्ट्री अथवा अर्गनाइजेसन अथवा रिजनसँग भएको रिसोर्सेसहरूलाई पनि राम्रोसँग इफिसियन्टली युज गर्न सक्यो भने चाहिँ हामीले डेभलपमेन्ट प्लानिङबाट जे आउटकम चाहेको हो त्यो चाहिँ हामीले अचिभ गर्न सक्छौँ। The main purpose of development planning is to promote sustainable and inclusive growth, improve living standards, address social inequalities, and enhance overall well-being. Development planning गर्नुको मेन कारण के हो त भने हामीले कुनै पनि रिजन अर्गनाइजेसन अथवा कन्ट्रीको चाहिँ लामो समयसम्म सस्टेनेबल टाइमसम्म चाहिँ इकोनोमिकको ग्रोथ गराउन सक्नु पर्यो, त्यहाँ बस्ने मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड्स इम्प्रुभ हुन सक्नु पर्यो। आज अलिकति नराम्रो कपडा लाछन् भने भोलिपल्ट अलिकति राम्रो कपडा लाउन सक्नु पर्यो त्यो कन्ट्रीको मान्छेहरूले, त्यो भनेको इम्प्रुभिङ लिभिङ स्ट्यान्डर्ड्स। आज दाल भात खाने पनि मान्छेहरूसँग इकोनोमिक स्ट्यान्डर्ड छैन भने चाहिँ भोलिपल्ट चाहिँ दाल भात खानेसम्म स्ट्यान्डर्ड चाहिँ हुनु पर्यो, त्यो भनेको इम्प्रुभिङ लिभिङ स्ट्यान्डर्ड्स। एड्रेस सोसल इनइक्वालिटिज भनेको चाहिँ जुन हाम्रो कम्युनिटीहरूमा हुन्छ इनइक्वालिटिजहरू, जस्तै कास्ट डिस्क्रिमिनेसन, जेन्डर डिस्क्रिमिनेसन एन्ड अल हो, त्यो सबै कुराहरू चाहिँ इनइक्वालिटिजहरूलाई चाहिँ एड्रेस गर्नु पर्यो र त्यसमा वर्क गर्नु पर्यो अनि इन्हान्स ओभरअल वेलबिङ। त्यसपछि कम्युनिटी अथवा कन्ट्रीमा भएको सबै मान्छेहरूको इकोनोमिक वेलफेयरको लागि काम गर्ने चाहिँ डेभलपमेन्ट प्लानिङले हो। It typically involves the analysis of current conditions, identification of key challenges and opportunities, and formulation of policies and interventions to address them. अनि प्लान डेभलपमेन्टले अरू के कुरा पनि इन्भल्भ गर्छ, के कुरा इन्क्लुड गर्छ भने चाहिँ अहिलेको हाम्रो कन्डिसन, रिजन, अर्गनाइजेसन र कन्ट्रीको हाम्रो कन्डिसन के छ भनेर एनालाइज गर्ने, त्यसपछि त्यसमा भएको हाम्रो च्यालेन्जेसहरू, अपर्च्युनिटिजहरू के छ त हामीले पाउन सक्ने अथवा हाम्रो थ्रेट्सहरू के छ भन्ने कुराहरूलाई आइडेन्टिफाई गर्ने र त्यो आइडेन्टिफाई गरिसकेपछि चाहिँ त्यो च्यालेन्जेसहरूलाई कोप अप गर्नलाई, त्यो अपर्च्युनिटिजहरूले ग्राब गर्नलाई चाहिँ हामीले पोलिसिजहरू चाहिँ फर्मुलेट गर्नु पर्यो, प्लान्सहरू बनाउन सक्नु पर्यो। डेभलपमेन्ट प्लानिङ टेक्स इन्टु account various factors such as economic indicators, social indicators, demographic trends, natural resources, infrastructure need, and environmental consideration. डेभलपमेन्ट प्लानिङले चाहिँ के कुराहरू चाहिँ इकोनोमी रिलेटेड अथवा इन्भाइरोमेन्ट रिलेटेड के कुराहरू इन्क्लुड गर्छ आफूमा भने इकोनोमिक इन्डिकेटर्सहरू जुन त्यो जीडीपी जीएनपीहरू थियो त्यो सबै, अनि त्यसपछि सोशल इन्डिकेटर्स भनेको ह्युमन बिइङ्स, कम्युनिटीमा हुने कास्टहरू, ट्रेडिसन्सहरू, त्यसपछि डेमोग्राफिक ट्रेन्ड्स भनेको एज, जेन्डर, सेक्सको कुराहरू, त्यसपछि नेचुरल रिसोर्सेस भनेको थाहा छँदैछ, अनि हामीसँग इन्फ्रास्ट्रक्चर्स डेभलपमेन्टहरू जस्तै कम्युनिकेसन, ट्रान्सपोर्टेसन अनि इन्भाइरोमेन्टमा भएको अरू कुराहरूलाई पनि कन्सिडर गर्छ डेभलपमेन्ट प्लानिङले। इट रिक्वायर्स कोअर्डिनेसन एन्ड collaboration among various stakeholders including government bodies, private sector entities, civil society organization and local communities. अनि हामीले एउटा राम्रो डेभलपमेन्ट प्लानिङ बनाउनको लागि हाम्रो अर्गनाइजेसन अथवा कम्युनिटी अथवा कन्ट्री डेभलप गर्नको लागि चाहिँ यसमा सबै मान्छेहरूले कोअर्डिनेट भएर काम गर्न सक्नुपर्छ। जस्तै कि स्टेक होल्डर्स भनेको शेयर होल्डर्सहरू भयो जसले चाहिँ शेयरहरू इन्भेस्ट गरिरहेको हुन्छ त्यो, अनि त्यसपछि गभर्मेन्टहरू, त्यसपछि प्राइभेट सेक्टरको मान्छेहरू, अर्गनाइजेसनहरू, अनि सोसाइटीको अर्गनाइजेसन, एनजिओज, आइएनजिओज र कम्युनिटीमा बस्ने लोकल मान्छेहरूले सबैले कोअर्डिनेट र कोलाबोरेट गर्न सक्यो भने चाहिँ कन्ट्रीको डेभलपमेन्ट प्लानिङ सक्सेसफुल हुन्छ। त्यसपछि the process of development planning typically involves the following steps. भनेपछि डेभलपमेन्ट प्लानिङ गर्नको लागि चाहिँ के स्टेप्स रहन्छ त भन्दा सुरुमा चाहिँ डायग्नोसिस एन्ड एसेसमेन्ट छ। डायग्नोसिस एन्ड एसेसमेन्ट भनेको चाहिँ कुनै पनि कम्युनिटी, अर्गनाइजेसन, रिजन अथवा कन्ट्रीको चाहिँ सोट एनालाइसिस गर्ने, एसडब्ल्युओटी सोट एनालाइसिस। सोट एनालाइसिस भनेको चाहिँ एसबाट स्ट्रेन्थ, डब्लुबाट विकनेसेस, ओबाट अपर्च्युनिटिज र टीबाट थ्रेट्स। यो जुन स्ट्रेन्थ छ, जुन विकनेस छ, जुन अपर्च्युनिटी छ, जुन थ्रेट्स छ, यो कुराहरूलाई चाहिँ हामीले एनालाइज गरेर डायग्नोसिस गरेर अनि त्यसपछि हाम्रो पपुलेसन अथवा कुनै टार्गेट पपुलेसन अथवा एरियाको प्रायोरिटिजहरू के छ त भनेर त्यो कुरालाई निड्सहरू एसेस गर्न सक्नु नै डायग्नोसिस एन्ड एसेसमेन्ट हो। हजुरहरूले पनि आफ्नो चाहिँ सोट एनालाइसिस गर्न जरुरी छ, आफ्नो स्ट्रेन्थ थाहा पाउन जरुरी छ, विकनेस थाहा पाउन जरुरी छ, अपर्च्युनिटिज, थ्रेट्स, यो सबै कुराहरू यदि हजुरलाई थाहा छ भने चाहिँ स्ट्रेन्थ युज गरेर हजुरहरूले आफू अगाडि बढ्न सक्नुहुन्छ। यदि कुनै हजुरहरूको विकनेस छ भने चाहिँ त्यसलाई ओभरकम गर्ने आइडियाजहरू हुनसक्छ। त्यो सोट एनालाइसिस चाहिँ कन्ट्रीमा मात्र होइन कि मान्छेले पनि आफूले एनालाइज गरेर त्यसमा कोप अप गर्न सक्नुपर्छ, त्यसलाई ओभरकम गर्न सक्नुपर्छ, अनि बल्ल मान्छे पनि डेभलप हुन्छ। त्यसपछि अर्को छ गोल सेटिङ छ।
गोल सेटिङ भनेको चाहिँ हामीले एचिभ गर्ने गोल्सहरू हामीले लास्टमा यति सबै यो डेभलपमेन्ट प्लानिङ गरिसकेपछि चाहिँ लास्टमा हामीले अचिभ गर्ने कुरा के हो त डेभलपमेन्ट प्लानिङ भइसकेपछि हामीले के अचिभ गर्छौँ त भन्ने कुरा हो जस्तै कि हाम्रो इकोनोमिकको ग्रोथ हुन सक्छ हामीले टार्गेट बनाउनु पर्यो इकोनोमिक ग्रोथको त्यसपछि पोभर्टी रिड्युस गर्न सक्नु पर्यो अथवा हेल्थ केयर एजुकेसन इन्फ्रास्ट्रक्चर्स डेभलपमेन्टहरूलाई इम्प्रुभ गर्न सक्नु पर्यो इन्भाइरोमेन्टलाई कन्जर्भ गर्न सक्नु पर्यो यो सबै कुरा चाहिँ गोल सेटिङभित्र पर्छ त्यसपछि अर्को चाहिँ स्ट्राटेजी फर्मुलेसन भनेको चाहिँ के हो भने हामीले जुन गोल्सहरू अचिभ गर्नु छ त्यो अचिभ गर्नको लागि चाहिँ के स्ट्राटेजी युज गर्ने त भन्ने कुराहरू हुन्छ जस्तै हामीले अब पोभर्टी रिडक्सन गर्नु छ भने चाहिँ स्ट्राटेजी फर्मुलेसन के हुन सक्छ भने पोभर्टी रिड्युस गर्नको लागि इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिन्छ इम्प्लोइमेन्ट के गरेर जेनेरेट गर्न सकिन्छ भने इन्डस्ट्रिज फ्याक्ट्रिजहरू इस्टाब्लिस गर्न सकिन्छ त्यो भनेको चाहिँ स्ट्राटेजी फर्मुलेसन हो त्यसपछि अर्को चाहिँ इम्प्लिमेन्टेसन जुन स्ट्राटेजिजहरू हामीले बनाउँछौँ जस्तै भर्खर मैले भने इन्डस्ट्रिज फ्याक्ट्रिजहरू बनाउने भनेर त्यो चाहिँ साँच्चैकै पेपरमा मात्र नभनेर मैले यसरी पढाएर मात्र नभएर कि साँच्चैकै नै इन्डस्ट्री र फ्याक्ट्रीहरू चाहिँ यदि हाम्रो कन्ट्रीमा इस्टाब्लिस हुने हो भने बल्ल हाम्रो त्यो गोल सेटिङ जुन थियो पोभर्टी रिडक्सन त्यो बल्ल रिड्युस हुने हो इम्प्लिमेन्टेसन भनेको चाहिँ हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु पर्यो जेनेरेट गर्न सक्नु पर्यो बनाउन सक्नु पर्यो त्यसपछि अर्को छ मोनिटरिङ एन्ड इभ्यालुएसन छ मोनिटरिङ एन्ड इभ्यालुएसन भनेको चाहिँ जुन हामीले यो इम्प्लिमेन्ट गरिसक्छौँ नि इम्प्लिमेन्ट फ्याक्ट्रिज एन्ड इन्डस्ट्रिजहरू इम्प्लिमेन्ट गऱ्यौँ भनेपछि त्यो कुरालाई चाहिँ मोनिटर गर्ने ठिकसँग चलिरहेको छ कि छैन या साँच्चैकै फ्याक्ट्रिज एन्ड इन्डस्ट्रिजले गर्दाखेरि पोभर्टी रिड्युस भइरहेको छ कि छैन भनेर इभ्यालुएट गर्ने कुराहरू चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसनभित्र पर्ने गर्छ त्यसपछि छ ओभरभ्युज अफ डेभलपमेन्ट प्लानिङ इन नेपाल The concept of planned economic development was conceived in 1949 when a National Planning Commission was set up for the formulating of 15-year plan. हाम्रो नेपालले चाहिँ प्लान्ड इकोनोमिक डेभलपमेन्ट चाहिँ 1949 मा बल्ल अपरेट गर्न थालेको हो जति बेला चाहिँ नेशनल प्लानिङ कमिसनले चाहिँ 15 वर्षको प्लान फर्मुलेट गर्यो 15 वर्षसम्मको कुनै एउटा प्लान जेनेरेट गरिसकेपछि नेशनल प्लानिङ कमिसनले त्यति बेला बल्ल हामीले डेभलपमेन्ट प्लानिङको कन्सेप्ट बुझ्यौं 1949 मा But the so-called 15-year plan never came to the notice to the general people. Instead, the concept of development planning disappeared along with the dissolution of the National Planning Commission. तर जुन यो 15 वर्षको प्लान थियो 15-year प्लान यो चाहिँ कहिले पनि जनरल पिपल सिटिजन्स हामी ह्युमन बिङ्सलाई चाहिँ हाम्रो नेपालमा थाहै हुन पाएन नोटिस नै आएन अनि यो डेभलपमेन्ट प्लानिङको कुरा चाहिँ नेशनल प्लानिङ कमिसनसँग डिसएपियर भएर गयो नेशनल प्लानिङ कमिसन पनि डिसएपियर भयो र त्यसैसँग 15-year प्लान पनि डिजल्भ हुन गयो After the political change in 1951, a draft outline of the first 5-year plan was announced by the Royal Proclamation of October 10, 1955. जब 1951 मा political change हुन थाल्यो त्यसपछि चाहिँ October 10, 1955 मा चाहिँ Royal Proclamation ले चाहिँ 5 वर्षको प्लान अनाउन्स गर्यो It took almost a year for the second draft to be announced in September 21, 2056. The duration of the first 5-year plan was 1956-57 to 1960-61. त्यसपछि यो हामीले अब बनाउने है भनेर ड्राफ्ट बनाइसकेपछि चाहिँ अब यस्तो खालको डेभलपमेन्ट प्लानिङ बनाउने भनेर ड्राफ्ट बनाइसकेपछि चाहिँ त्यो ड्राफ्ट बनाइसकेपछि पनि अझै अर्को 1 वर्ष लाग्यो 1956 सम्म लाग्यो कि 1955 मा उनीहरूले बल्ल रोयल प्रोक्लामेसनले अनाउन्स गरे त्यसपछि त्यो ड्राफ्टलाई पनि इम्प्लिमेन्ट हुनको लागि अनाउन्स हुनको लागि चाहिँ 1956 सम्म पुरै सेप्टेम्बर 2056 हो यो चाहिँ 1956 हो 1956 सम्म चाहिँ मान्छेहरूले कुर्नु पर्यो सेकेन्ड ड्राफ्ट आउनको लागि त्यसपछि फर्स्ट 5-year प्लान चाहिँ 1956-57 देखि 1960-61 सम्म जेनेरेट हुन थाल्यो The first 5-year plan was to be followed, but the second 5-year plan, its draft model was also released partially for comments. Due to the dissolution of multi-party system of government in 1960, the idea of second 5-year plan was discarded. In its place, a 3-year plan was launched. त्यसपछि जुन यो फर्स्ट 5-year प्लान थियो त्यो पनि खासै राम्रोसँग सक्सेसफुल नभएपछि सेकेन्ड 5-year प्लान लिएर आउने भन्ने एउटा ड्राफ्ट बनाइयो त्यसपछि पनि फेरि मल्टी पार्टी सिस्टमहरु जुन हाम्रो कन्ट्रीजमा धेरै पार्टीजहरु छन् तिनीहरुले गर्दाखेरि तिनीहरुको डिसोल्युसनले गर्दाखेरि 1965 मा चाहिँ यो सेकेन्ड इयरको पनि 5-year प्लान चाहिँ डिस्कार्ड भयो डिसमिस्ड भयो त्यसपछि फेरि 3
चाहिँ लिएर आइयो 1962-63 देखि 1964-65 सम्म चाहिँ फेरि 3-year plan चाहिँ लन्च भयो बिट्विन द फर्स्ट 5-year plan एन्ड 3-year plan देयर वाज अ प्लान होलिडे अफ 1 year 1961-62 त्यसपछि जुन यो फर्स्ट 5 year को प्लान देखि थर्ड 5 year को प्लान आयो त्यसपछि 3-year plan सम्म त्यस बीचमा चाहिँ 1 वर्षको प्लान होलिडे थियो 1961 र 1962 मा The 3-year plan was followed by the 5 consecutive 5-year plans during the partyless panchayat era. अनि यो जुन 3-year को प्लान थियो लास्टमा बनेको 1962-1963 देखि 1964-65 सम्म यो चाहिँ जुन बेलामा हाम्रो कन्ट्रीमा पञ्चायत सिस्टम थियो त्यति बेला पार्टीज थिएन त्यति बेला बल्ल यो कुरा चाहिँ फलो हुन थाल्यो In 1990, multi-party democracy was re-established as a result of the popular people's movement. त्यसपछि बल्ल पञ्चायत सिस्टम हटाएर हाम्रो कन्ट्रीमा चाहिँ डेमोक्रेसी इस्टाब्लिश हुन थाल्यो रि-इस्टाब्लिश भयो 1990 मा के थियो त त्यसो भए फर्स्ट इयर प्लानको अब्जेक्टिभ्सहरु के थियो भन्ने कुराहरु पढौं है त अब हामीले सुरुमा छ फर्स्ट प्लान 1956 देखि 1961 सम्मको जुन यो थियो फर्स्ट प्लान यसमा अब्जेक्टिभ्स के थियो भने टु इन्क्रिज प्रोडक्सन एन्ड टु प्रोवाइड एम्प्लोयमेन्ट हामीले हाम्रो कन्ट्रीको प्रोडक्सनहरु इन्क्रिज गर्ने अनि एम्प्लोयमेन्टहरु जेनेरेट गर्ने प्रोवाइड गर्ने ह्युमन बीइङ्सलाई सिटिजन्सलाई भन्ने एउटा प्लान बनाए अब्जेक्टिभ्स थियो टु प्रोवाइड अपर्च्युनिटी फर सिटिजन टु रिच देयर लिभिङ स्ट्यान्डर्ड्स मान्छेहरुको जुन लिभिङ स्ट्यान्डर्ड्स थियो उनीहरु अलि लो तरिकाको स्ट्यान्डर्ड्समा थियो भने त्यो स्ट्यान्डर्डलाई चाहिँ अलिकति रेज गर्नलाई हामीले अब अपर्च्युनिटीजहरु प्रोवाइड गर्नुपर्छ है भन्ने अर्को अब्जेक्टिभ थियो टु एस्टाब्लिश नेसेसरी इन्स्टिट्युसन फर द फुलफिलमेन्ट अफ द प्लान जुन हामीले बनाएको प्लान थियो त्यो प्लानलाई पनि फुलफिल गर्नलाई हामीसँग नेसेसरी इन्स्टिट्युसन अर्गनाइजेसन्सहरु चाहिँ एस्टाब्लिश गर्न जरुरी थियो अर्को छ टु एस्टाब्लिश इकोनोमिक बेस एन्ड टु कलेक्ट नेसेसरी स्ट्याटिक्स फर द नेक्स्ट प्लान त्यसपछि जुन यो फर्स्ट प्लान थियो अब आउने सेकेन्ड प्लानमा चाहिँ हामीले अझै डेटाहरु कलेक्ट गर्न छ त्यसपछि इकोनोमिकहरु अझै इकोनोमिकको बेस एस्टाब्लिश गर्नु छ भर्खरै त इकोनोमी सुरु हुँदैछ भने बेस थाहा भयो भने बल्ल हामीले माथि सम्म डेभलप गर्ने हो भन्ने कुराहरु जुन यो थियो यसलाई चाहिँ एस्टाब्लिश गर्ने अर्को अब्जेक्टिभ थियो Before launching developing plans, Nepal's economy was quite primitive and underdeveloped. जब यो डेभलपिङ प्लान लन्च गर्नुभन्दा अगाडि एस्टाब्लिश गर्नुभन्दा अगाडि नेपालको इकोनोमी चाहिँ एकदमै अन्डर डेभलप्ड थियो देयर वर ओन्ली 107 पोस्ट अफिस त्यति बेला चाहिँ जम्मा 107 वटा पोस्ट अफिसहरु थिए 1165 वटा प्राइमरी स्कुल्सहरु थियो 385 वटा सेकेन्डरी स्कुल्स अनि 7700 किलोवाटको इलेक्ट्रिसिटी थियो अनि कन्ट्रीमा 5 वटा एयरपोर्ट थियो These information indicate the basic infrastructure was virtually absent in the country. त्यसो भए यो जुन हाम्रो डेटा थियो त्यति बेलाको यसले चाहिँ हामीलाई के डिनोट गर्छ भने हाम्रो कन्ट्रीमा त्यति बेला इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरु भएको रहेनछ Thus, first priority was given to transportation, communication and construction. त्यही भएर चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हाम्रो कन्ट्रीमा नभएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले फर्स्ट इयर प्लानमा चाहिँ केलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ ट्रान्सपोर्टेसनलाई कम्युनिकेसनलाई कन्स्ट्रक्सनलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ भन्ने कुरा आयो त्यसपछि सेकेन्ड प्रायोरिटी वाज गिभन टु एग्रिकल्चर एन्ड सर्भिसेस सोशल सर्भिसेस त्यसपछि कृषि र हामीले गर्ने समाजमा दिने सर्भिसेसहरु जुन छ त्यसलाई चाहिँ हामीले सेकेन्ड प्रायोरिटीमा राख्यौं अनि थर्ड प्रायोरिटी चाहिँ बल्ल इलेक्ट्रिसिटी इरिगेसन र ड्रिंकिङ वाटरलाई दियौं त्यसपछि बल्ल बिजुली अनि एग्रिकल्चर सेक्टरमा चाहिने इरिगेसन देखि लिएर ड्रिंकिङ वाटरको कुरा चाहिँ थर्ड प्रायोरिटी लिस्टमा राखियो For the first plan, estimated development outlay was rupees 330 million, of which about 71% was expected to come from foreign aid. त्यसपछि यो फर्स्ट इयर प्लानलाई हामीले इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामीसँग कति पैसा चाहिँदो रहेछ भने चाहिँ एस्टिमेट गर्दाखेरि 330 मिलियन रुपैयाँ चाहिँ हाम्रो कन्ट्रीजको गभर्नमेन्टलाई चाहिँदो रहेछ त्यति बेला एस्टिमेट गरेको जसमध्ये 71% चाहिँ फरेन एडबाट आउने भन्ने कुरा थियो फरेन एड र फरेन ग्रान्ट्स भनेको एउटै हो भनेको थिएँ मैले हिजो फरेन ग्रान्ट्स भनेको के हो भनेको थिएँ मैले भन्नुस् त फरेन ग्रान्ट्स भनेको के हो भनेको थिएँ फरेन ग्रान्ट्स भनेको चाहिँ हामीलाई अरु कन्ट्रीजले दिने गिफ्ट्स अथवा लोन्स कन्ट्रीहरुले अरु कन्ट्रीले दिने हाम्रो इकोनोमिक डेभलपमेन्टको लागि हो त्यस्तो चाहिँ हाम्रो कन्ट्रीले चाहिँ 71% चाहिँ फरेन एड आउँछ भनेर एक्सपेक्टेड गरेको थियो त्यति बेलामा ड्युरिङ द प्लान पिरियड अल टार्गेट्स वर नट मेट सैटिस्फैक्टरी एक्सेप्ट एस्टाब्लिशिङ स्कुल्स एन्ड भिलेज डेभलपमेन्ट सेन्टर्स
अनि यो जुन फर्स्ट इयर प्लान थियो यो चाहिँ राम्रोसँग सक्सेसफुल्ली इस्टाब्लिस भएन, सेटिस्फ्याक्टरी रिजल्ट्स आएन। जम्मा के मात्र भयो भने केही थोरै स्कुल्सहरू र भिलेजमा केही डेभलपमेन्ट सेन्टर्सहरू मात्र इस्टाब्लिस भए, तर सबै टार्गेटहरू चाहिँ फर्स्ट इयर प्लानको पुरा हुन सकेन। त्यसपछि चाहिँ सेकेन्ड प्लान भनेको 1962 देखि 1965 को प्लान थियो। त्यसमा चाहिँ के अब्जेक्टिभ थियो भने टु इन्क्रिज प्रोडक्सन, त्यही हाम्रो कन्ट्रीको प्रोडक्सन इन्क्रिज गर्ने, आफ्नै कन्ट्रीको र मटेरियल्सहरू युज गरेर उत्पादन बढाउने। त्यसपछि टु अटेन इकोनोमिक स्टेबिलिटी, हाम्रो कन्ट्रीमा हुने यो इकोनोमिकको फ्लक्चुएसन जुन छ त्यसलाई हामीले स्टेबल गराउन सक्नु पर्यो। त्यसपछि टु इन्क्रिज इम्प्लोइमेन्ट अपर्च्युनिटिज, हाम्रो कन्ट्रीमा इम्प्लोइमेन्ट अझै पनि हाम्रो कन्ट्रीमा इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू छैन, त्यही भएर मान्छेहरू विदेश जाने गर्छन्। हाम्रो कन्ट्रीबाट सबैभन्दा धेरै एक्सपोर्ट हुने कुरा भनेको मान्छे हो नि, थाहा छ? सबैभन्दा धेरै कुरा जुन एक्सपोर्ट हुन्छ हाम्रो कन्ट्रीबाट त्यो भनेको मान्छेहरू हो। यस म्याम। यस मिस। त्यसपछि अनि बल्ल अरू कुराहरू, अरू प्रोडक्ट्सहरू बल्ल एक्सपोर्ट हुन्छन्। त्यही भएर चाहिँ अझै पनि हाम्रो कन्ट्रिजमा चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू चाहिँ छैन। अनि सेकेन्ड इयर प्लानले चाहिँ हामीले इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूलाई इन्क्रिज गर्नुपर्छ भनेर प्लान बनायो। त्यसपछि चाहिँ टु मेन्टेन जस्ट डिस्ट्रिब्युसन अफ फ्रुट्स अफ डेभलपमेन्ट, त्यसपछि हामीले फ्रुट्सहरूको डेभलपमेन्ट पनि गर्नुपर्छ है एग्रिकल्चर सेक्टरमा भन्ने प्लान बनाइयो सेकेन्ड प्लानमा। त्यसपछि थर्ड इयर प्लान के थियो त? थर्ड प्लान चाहिँ 1965 देखि 1970 को बिचमा थियो। यसको अब्जेक्टिभ्स के थियो भने टु इन्क्रिज एग्रिकल्चरल प्रोडक्सन एन्ड टु इम्प्रुभ द ट्रायन्सल म्यानेजमेन्ट सिस्टम अफ एग्रिकल्चर। त्यो भनेको चाहिँ हाम्रो कन्ट्रीको एग्रिकल्चरल प्रोडक्सन चाहिँ इन्क्रिज गर्नु पर्यो, एग्रिकल्चरको प्रोडक्सन। अनि त्यसपछि जुन हाम्रो ट्रेडिसनल तरिकाले चाहिँ एग्रिकल्चरहरू गरिराखेको थियो त्यसलाई चाहिँ अझै म्यानेज गरेर अरू सायद मोडर्न टेक्निक्सहरू युज गर्नुपर्छ, इम्प्रुभ गर्नुपर्छ भन्ने कुराको प्लान बनाइयो। त्यसपछि चाहिँ टु डेभलप बेसिक इन्फ्रास्ट्रक्चर्स लाइक ट्रान्सपोर्टेसन एन्ड इलेक्ट्रिसिटी, जुन हाम्रो कन्ट्रिजमा इन्फ्रास्ट्रक्चर्सहरू डेभलप भएको थिएन, बेसिक इन्फ्रास्ट्रक्चर्सहरू, ट्रान्सपोर्टेसन र इलेक्ट्रिसिटीलाई पनि डेभलप गर्ने प्लान बनाइयो। त्यसपछि छ टु डेभलप इन्डस्ट्रियल सेक्टर। हाम्रो कन्ट्रीमा इन्डस्ट्रिजहरू, फ्याक्ट्रिजहरू अझै पनि छैन, त्यही भएर त्यो इन्डस्ट्रियल सेक्टरहरू, इन्डस्ट्रिजहरू चाहिँ हाम्रो कन्ट्रीमा डेभलप गर्नुपर्छ, इस्टाब्लिस गर्नुपर्छ भन्ने अर्को थर्ड इयर प्लानमा बनाइयो। त्यसपछि छ टु इन्हान्स फरेन ट्रेड। फरेन ट्रेड भनेको इम्पोर्ट एन्ड एक्सपोर्ट गर्ने हाम्रो कन्ट्रीले अरू कन्ट्रिजहरूसँग, त्यसलाई चाहिँ हामीले इम्पोर्ट घटाएर एक्सपोर्ट बढाउने भन्ने कुरा चाहिँ इन्हान्स गर्नु हो, त्यो प्लान पनि बनाइयो। त्यसपछि छ टु रिड्युस सोसल इनइक्वालिटी। हाम्रो कन्ट्रिजमा जुन इनइक्वालिटी छ, कास्ट डिस्क्रिमिनेसन, जेन्डर डिस्क्रिमिनेसनहरूदेखि लिएर एभ्रिथिङ, त्यो कुरालाई चाहिँ रिड्युस गर्नुपर्छ भनेर थर्ड इयर प्लानमा बनाइयो। प्रायोरिटिजमा के थियो त भन्दाखेरि द अर्डर अफ प्रायोरिटी वाज फर्स्ट priority was given to agriculture, second priority was given to transportation and electricity, third priority was given to industry, and fourth priority was given to social services like health and education. During the plan period, the total development outlay was estimated to be rupees 2500 million, of which the main source of expenditure was again foreign aid 50%. त्यसपछि यो प्लान बनाउनको लागि पनि हामीले टोटल एस्टिमेट गरेको पैसा चाहिँ कति थियो भन्दाखेरि 2500 मिलियन चाहिँ हामीलाई चाहिन्थ्यो यो थर्ड प्लानहरु एक्जिक्युट गर्नको लागि, र यसमध्ये पनि हामीसँग 50% चाहिँ फरेन एडबाट आउँछ है भन्ने कुरा एक्सपेक्टेड गरिएको थियो। त्यसपछि छ फोर्थ प्लान। यो चाहिँ 1970 देखि 1975 मा बनाइएको प्लान हो। यो चाहिँ फोर्थ प्लान हो। यसको अब्जेक्टिभ्सहरु के थियो भने टु म्याक्सिमम इन्क्रिज इन द प्रोडक्सन। त्यही हो हाम्रो कन्ट्रीको हरेक चोटीको प्लानमा चाहिँ हाम्रो कन्ट्रीले प्रोड्युस नगरेको भएर, प्रोडक्सन नभएको भएर, आफ्नै र मटेरियल्सहरु युज नभएको भएर चाहिँ प्रोडक्सन लेस भइराखेको छ। त्यही भएर चाहिँ सबै प्लानमा चाहिँ हामीले प्रोडक्सन इन्क्रिज गर्यौं भने चाहिँ हाम्रो कन्ट्रीको इकोनोमिक बढ्छ भनेर चाहिँ सबै प्लानमा हामीले प्रोडक्सनलाई इन्क्रिज गर्नुपर्छ भन्ने प्लान चाहिँ बनाएको थियौं। टु एस्टाब्लिश इकोनोमिक इन्फ्रास्ट्रक्चर फर द कन्टिन्युअस डेभलपमेन्ट, हाम्रो कन्ट्रीको डेभलपमेन्टको लागि, इकोनोमिक डेभलपमेन्टको लागि इन्फ्रास्ट्रक्चर्स अफ डेभलपमेन्टहरु पनि इस्टाब्लिश गर्न जरुरी थियो। एक्सपान्सन एन्ड डाइभर्सिफिकेसन अफ फरेन ट्रेड, त्यही इम्पोर्ट एन्ड एक्सपोर्टहरु चाहिँ गर्नुपर्छ फरेन कन्ट्रीजसँग, त्यसलाई एक्सपान्ड गर्नुपर्छ भन्ने कुरा थियो। कन्ट्रोल अफ प्राइस लेभल अफ इकोनोमिक स्टेबिलिटी, त्यसपछि हाम्रो इकोनोमीमा जुन फ्लक्चुएसन आइराख्छ प्राइस लेभलमा, कहिले आज एक्जाम्पल दिँदाखेरि आज वाइवाई चाउचाउको पैसा 20 रुपैयाँ थियो भने भोलिपल्ट अथवा पर्सिपल्ट त्यो वाइवाई चाउचाउको पैसा 25 रुपैयाँ हुनु भनेको चाहिँ प्राइस लेभल फ्लक्चुएट हुनु कुरा हो। जस्तै चाउचाउ त खासै बढ्दैन, तर अरू कुराहरू जुन भेजिटेबल्सको कुराहरू छ,
आज 100 रुपियाँको गोलभेडा 1 किलो आउँछ भने भोलिपल्ट चाहिँ 150 रुपियाँ हुन सक्छ या 50 रुपियाँ हुन सक्छ। त्यो भनेको चाहिँ इकोनोमिक फ्लक्चुएसन हो प्राइस लेभलमा। यो कुरालाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ, इकोनोमिक स्टेबल गर्नुपर्छ भन्ने कुरा 4th इयर प्लानमा बनाइयो। प्रपर युटिलाइजेसन अफ लेबर फोर्स एन्ड कन्ट्रोल अफ पपुलेसन ग्रोथ। त्यसपछि चाहिँ हाम्रो 4th इयर प्लानमा बल्ल पपुलेसन ग्रोथ को कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा आयो। त्योभन्दा अगाडि कुनै प्लानमा पनि हामीले पपुलेसनलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरू थिएन। र हामीसँग जुन लेबर फोर्सहरू छन्, जुन वर्कफोर्स डाइभर्सिटीहरू छन्, मान्छेहरू जुन ज्यामी काम गर्नेदेखि लिएर अरू लेबरहरू जुन छन् तिनीहरूलाई चाहिँ प्रपर युटिलाइजेसन गर्न सक्नुपर्छ भनेर 4th प्लानमा बनाइयो। त्यसपछि छ क्रिएटिङ एटमोस्फियर फर द इस्टाब्लिसमेन्ट अफ एक्सप्लोटेसन फ्री सोसाइटी। अनि हाम्रो कन्ट्रीमा जुन एक्सप्लोटेसन भइरहेको हुन्छ, हाम्रो रिसोर्सेसदेखि लिएर मान्छेहरूदेखि लिएर सोसाइटीमा हो, त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ भनेर त्यस्तो खालको एटमोस्फियर क्रिएट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले 4th इयर प्लानमा बनायौँ। त्यसपछि छ 5th प्लान। यो चाहिँ 1975 देखि 1980 सम्म भएको प्लान हो। एक्सेप्ट डिसेन्ट्रलाइजेसन, द अब्जेक्टिभ्स अफ 5th 5-year plan were similar to the previous plan। यसमा चाहिँ अरू सबै प्लान चाहिँ 4th इयर प्लानहरूको जस्तै छ 5th प्लानमा चाहिँ, तर यसमा चाहिँ डिसेन्ट्रलाइजेसनको कुरा चाहिँ आयो। डिसेन्ट्रलाइजेसन भनेको के हो थाहा छ? डिसेन्ट्रलाइजेसन भनेको के हो? नयाँ वर्ड हो हजुरहरूको लागि। डिसेन्ट्रलाइजेसन भनेको चाहिँ होइन भने भन्नुहोस् त के हो डिसेन्ट्रलाइजेसन भनेको? त्यो पावरहरू शेयर गर्नु सेन्टरदेखि प्रोभिन्सियल लोकल लेभलमा पावर शेयर गर्नु हो। अनि सेन्ट्रलाइजेसन भनेको चाहिँ सेन्ट्रलाइजेसन भनेको के हो त त्यसो भए? हजुरले भन्नुभएको राइट छ कि किन डराउनु भयो? सेन्ट्रलाइजेसन भनेको के हो त्यसो भए भन्नुहोस् त। सेन्ट्रलाइजेसन भनेको चाहिँ सेन्ट्रलाइजेसन भनेको मिस एकजनामा मात्रै त्यो पावरको हकदार भएको हो त्यही। अनि त्यसपछि इकोनोमी चाहिँ त्यही एकजनाले मात्रै चलाइराखेको हुन्छ। त्यो चाहिँ प्राय कि गभर्मेन्ट हुन्छ कि प्राइभेट सेक्टर हुन्छ। तर डिसेन्ट्रलाइजेसन भनेको चाहिँ सबै सेक्टर्सहरूलाई चाहिँ पावर दिने, ताकि आफ्नो आफ्नो एरियामा चाहिँ इकोनोमिक डेभलपमेन्ट हुन सकोस्। अनि यो डिसेन्ट्रलाइजेसन कुरा चाहिँ 5th प्लानभित्र आइपुग्यो। अरू चाहिँ सबै अगाडिको जस्तै छ, सेम। त्यसपछि छ 6th प्लान। 6th प्लान चाहिँ 1980 देखि 1985 भित्र बनाइएको प्लान हो। यसमा चाहिँ के थियो भने अब्जेक्टिभ टु अचिभ हाई ग्रोथ अफ प्रोडक्सन। जुन प्रोडक्सनहरू भइरहेको थियो हाम्रो कन्ट्रीमा त्यसलाई चाहिँ हामीले हाई ग्रोथमा अचिभ गर्ने कुरा आयो। त्यसपछि छ टु इन्क्रिज प्रोडक्टिभ इम्प्लोइमेन्ट अपर्च्युनिटिज। त्यही हो, हामीले अपर्च्युनिटिजहरूलाई चाहिँ अझै इन्क्रिज गर्नु पर्यो। अनि अर्को भनेको टु फुलफिल द मिनिमम बेसिक निड्स अफ पिपुल। जुन मान्छेहरूको बेसिक निड्स छ, फुड, क्लोथ, सेल्टर, एजुकेसन, सेफ्टी, यो सबै कुराहरूलाई चाहिँ फुलफिल गर्नुपर्छ भनेर 6th प्लानमा बनाइयो। अनि यसको लागि पोलिसिजहरू के बनाएको थियो त, के अब्जेक्टिभ्स थियो त भन्ने कुराहरू छ 6th प्लानमा। प्रोभिजन अफ इरिगेसन फेसिलिटिज फर मल्टिपल क्रपिङ टु हेल्प एब्जर्ब द इन्क्रिजिङ लेबर फोर्स इन द एग्रिकल्चर सेक्टर। जुन हाम्रो इरिगेसन फेसिलिटिजहरू एग्रिकल्चर सेक्टरमा चाहिन्छ, इरिगेसन फेसिलिटिजहरू, त्यसलाई चाहिँ हामीले इरिगेसन फेसिलिटिज गऱ्यौँ भने चाहिँ लेबर फोर्स पनि युटिलाइज हुन्छ भन्ने कुराको एउटा पोलिसी बनाइयो। त्यसपछि अर्को छ इम्प्रुभमेन्ट इन द इन्स्टिट्युसन रिलेटेड टु एग्रिकल्चरल प्रोडक्सन क्रेडिट्स एन्ड मार्केटिङ। जुन हामीले एग्रिकल्चर प्रोडक्सनहरू गर्छौँ अथवा हामीलाई बिउहरू चाहिँदाखेरि हामीलाई जुन उधारोमा चाहिन सक्छ, अहिले हामीले लिएर अनि त्यो प्रोडक्सन गरिसकेपछि पछि तिर्छौँ भन्ने जुन क्रेडिट फेसिलिटिजहरू छ, अनि आफूसँग भएको एग्रिकल्चर प्रोडक्सनहरूको मार्केटमा लगेर बेच्नेदेखि लिएर यो सबै कुराको इम्प्रुभमेन्ट गर्ने चाहिँ अर्को पोलिसी बनाइयो। त्यसपछि छ एलोकेसन अफ डेभलपमेन्ट आउटले सो एज टु मेन्टेन रिजनल ब्यालेन्स। त्यति बेला चाहिँ डेभलपमेन्ट रिजन्सहरू थियो। अहिले चाहिँ हाम्रो कन्ट्रीमा प्रोभिन्सहरू छ, तर त्यति बेला चाहिँ रिजन्सहरू थियो, 5 डेभलपमेन्ट रिजन्सहरू थियो। त्यसमा चाहिँ हामीले डिफ्रेन्ट डेभलपमेन्ट रिजन्सहरूलाई चाहिँ छुट्टा छुट्टै आउटलेहरू बनाएर, जस्तै यो डेभलपमेन्ट रिजनमा चाहिँ यति खर्च लाग्न सक्छ है भनेर जुन एलोकेट गरिएको पैसाहरू थियो हो, त्यसलाई चाहिँ हामीले राम्रोसँग युटिलाइज गरेर चाहिँ डेभलपमेन्ट प्लानिङ गर्न सक्छौँ भनेर अर्को पोलिसी बनाइयो। त्यसपछि चाहिँ एडप्सन अफ डिसेन्ट्रलाइज इन्भेस्टमेन्ट पोलिसिज। त्यसपछि डिफ्रेन्ट डेभलपमेन्ट रिजन्सहरूमा चाहिँ उनीहरूकै ठाउँको मान्छेहरूलाई पावर दिइयो ताकि आफ्नो डेभलपमेन्ट रिजन्स चाहिँ डेभलप गर्न सकोस्, त्यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्न सकोस् स्टेक होल्डर्सले। त्यो वाला पोलिसी पनि एडप्ट गर्यो।
त्यसपछि अर्को छ रिकग्निसन टु द रोल अफ प्राइभेट सेक्टर फर द इन्डस्ट्रियल डेभलपमेन्ट। जुन हाम्रो इन्डस्ट्रीको डेभलपमेन्ट छ, जब गभर्मेन्टले हाम्रो कन्ट्रीको इन्डस्ट्रियल डेभलपमेन्ट गर्न सकेन, त्यसपछि प्राइभेट सेक्टरको मान्छेहरूले पनि जोसँग क्यापिटलहरू थियो त्यो मान्छेहरूले पनि इन्डस्ट्रीहरू डेभलप गर्न सक्छ है भन्ने कुरा चाहिँ 6th इयर प्लानमा रिकग्नाइज गरियो। त्यसपछि छ 7th प्लान। 7th प्लान चाहिँ 1985 देखि 1990 को प्लान हो। यो चाहिँ पञ्चायत सिस्टमको लास्ट प्लान रहेछ। यसमा चाहिँ अब्जेक्टिभ्सहरू के छ भने चाहिँ ग्रोथ रेट अफ प्रोडक्सन, त्यही इन्क्रिजिङ प्रोडक्सनहरू चाहिँ हामीले हाई रेटमा अचिभ गर्न सक्नुपर्छ, त्यसलाई प्रोडक्सन इन्क्रिज गर्नुपर्छ। त्यसपछि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू जेनेरेट गर्न सक्नुपर्छ, जसले गर्दाखेरि इकोनोमी डेभलप हुन्छ। अनि बेसिक निड्स अफ पिपुलहरू जुन फुड, क्लोथिङ, सेल्टर, एजुकेसन, सेफ्टीको कुरा छ, त्यो चाहिँ हामीले फुलफिल गर्न सक्नुपर्छ भन्ने अब्जेक्टिभ्सका साथ नै फेरि 7th प्लान बनाइयो। र यसको लागि चाहिँ के गरियो त भन्दाखेरि के पोलिसिजहरू बनाइयो, के पोलिसिजहरू डिक्लेयर गर्यो त्यो बेलामा भने चाहिँ for the development of agricultural sector, priority will be given to increase food crops and other agricultural products. Agriculture sector को development को लागि चाहिँ हामीसँग भएको क्रप्सहरू चाहिँ अझै इन्क्रिज गर्नु पर्यो, अथवा हामीसँग भएको एग्रिकल्चरल प्रोडक्ट्सहरू व्हिट, बार्ली, कार्डामम, जिन्जर, गार्लिक देखि लिएर भेजिटेबल्सहरू सबै कुराहरू चाहिँ हामीले क्याच क्रप र फुड क्रप्सहरू चाहिँ इन्क्रिज गर्नु पर्यो भन्ने कुरा पोलिसी बनाइयो। अर्को छ फरेस्ट डेभलपमेन्ट एन्ड सोइल कन्जर्भेसन प्रोग्राम वुड बी कन्डक्टेड फर द प्रिजर्भेसन अफ डिप्लिटिङ फरेस्ट रिसोर्सेस। जुन फरेस्ट रिसोर्सेसहरू चाहिँ डिक्रिज भइरहेको थियो, डिफोरेस्टेसन भइरहेको थियो, त्यसलाई प्रिजर्भ गर्नको लागि चाहिँ हामीले एफोरेस्टेसन गर्नुपर्छ, सोइललाई कन्जर्भ गर्नुपर्छ भन्ने प्रोग्रामहरू चाहिँ बनाउनुपर्छ भन्ने पोलिसी लिएर आइयो। त्यसपछि चाहिँ अभाइलेबल वाटर रिसोर्सेस वुड बी युटिलाइज टु द डेभलपमेन्ट अफ हाइड्रो इलेक्ट्रिसिटी, इरिगेसन एन्ड ड्रिङ्किङ वाटर। जुन हाम्रो कन्ट्रीमा भएको वाटर रिसोर्सेसहरू छ, हाम्रो कन्ट्री त सेकेन्ड रिचेस्ट कन्ट्री हो वाटर रिसोर्सेसमा, यो वाटर रिसोर्सेसहरूलाई चाहिँ युटिलाइज गर्नलाई हामीले के गर्न सक्छौँ भन्ने कुराको पोलिसी बनाइयो भने हामीले हाइड्रो इलेक्ट्रिसिटीहरू बनाउन सक्छौँ। त्यहाँ त्यो जेनेरेट गरेर ड्याम बनाएर चाहिँ हामीले इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौँ भन्ने कुराको पोलिसी बनायो। त्यो वाटरलाई हामीले इरिगेसनमा युज गर्न सक्छौँ अथवा ड्रिङ्किङ वाटरमा पनि युज गर्न सक्छौँ भन्ने पोलिसी बनाइयो। Effort would be made for the development of industrial sector which could help to generate employment opportunity and promote exports. त्यसपछि जुन इन्डस्ट्रियल सेक्टर्सहरू छ त्यसमा पनि हामीले डेभलपमेन्ट गर्नुपर्छ भन्ने इफोर्ट्सहरू गर्नुपर्छ भन्ने प्लान बनायो, जसले गर्दाखेरि इम्प्लोइमेन्ट अपर्च्युनिटिज पनि जेनेरेट हुन्छ, पोभर्टी पनि रिड्युस हुन्छ र हामीसँग भएको प्रोडक्ट्सहरू जुन इन्डस्ट्रिजबाट हामीले प्रोड्युस गर्छौँ त्यसलाई चाहिँ हामीले एक्सपोर्ट पनि गर्न सक्छौँ भन्ने कुराहरूको पोलिसी बनाइयो। फर द डेभलपमेन्ट अफ टुरिज्म भेरियस इफोर्ट्स वुड बी मेड। त्यसपछि हाम्रो कन्ट्रिजमा टुरिज्म इन्डस्ट्री डेभलप गर्नको लागि नेचुरल रिसोर्सेसहरूको कन्जर्भेसनदेखि लिएर होटेल्स एन्ड लजेसहरू बनाइयो। त्यसपछि त्यो इफोर्ट्सहरू जुन टुरिज्म डेभलपमेन्टको लागि चाहिन्थ्यो त्यसको लागि पनि पोलिसी बनाउन थालियो 7th प्लानमा। Population control program would be conducted in order to increase the economic growth rate and reduce unemployment rate. त्यसपछि जुन हाम्रो पपुलेसन कन्ट्रोलको कुरा थियो, पपुलेसन ग्रो हुँदै गएपछि हामीले चाहिँ यो पपुलेसनलाई कन्ट्रोल गर्नुपर्छ ताकि हामीले इकोनोमिक ग्रोथ चाहिँ इन्क्रिज गर्न सक्छौँ। अनि त्यसपछि त्यो पपुलेसन कन्ट्रोल गर्यौँ भने चाहिँ हाम्रो अनइम्प्लोइमेन्ट रेट पनि घट्छ भनेर चाहिँ 7th प्लानमा पोलिसी बनाइयो। त्यसपछि छ 8th प्लान। 8th प्लान चाहिँ 1992 देखि 1997 सम्म बनाइएको प्लान हो। यसको अब्जेक्टिभ्सहरू चाहिँ के थियो भने सस्टेनेबल इकोनोमिक ग्रोथ, लङ टर्मसम्म चाहिँ इकोनोमीको ग्रोथ हुनुपर्छ भन्ने अब्जेक्टिभ थियो। त्यसपछि छ पोभर्टी एलिभिएसन, अनि जुन हाम्रो कन्ट्रीमा छ यो पोभर्टी गरिबी त्यसलाई चाहिँ हामीले रिड्युस गर्नुपर्छ, घटाउनुपर्छ, इलिमिनेट गर्नुपर्छ भन्ने अब्जेक्टिभ बनाइयो। त्यसपछि चाहिँ रिडक्सन अफ रिजनल इम्ब्यालेन्सेस। जुन 5 डेभलपमेन्ट रिजन्सहरू थियो त्यो चाहिँ सेन्ट्रल डेभलपमेन्ट रिजन्स मात्र राम्रोसँग डेभलप भएको कुरा, त्यसपछि वेस्टर्न डेभलपमेन्ट, त्यसपछि जुन यो इस्टर्न डेभलपमेन्ट रिजन अनि त्यो फार वेस्टर्न डेभलपमेन्ट रिजनहरू चाहिँ राम्रोसँग डेभलप नभएको, यो भनेको त इम्ब्यालेन्स भयो नि हो, यो इम्ब्यालेन्सलाई पनि हामीले रिड्युस गर्नुपर्छ भन्ने कुरा चाहिँ 8th इयर प्लानमा बनाइयो। In order to achieve these objectives, liberalized economic policy was adopted. यो liberalized economic policy भनेको चाहिँ के हो भने हामीले जुन पोलिसिजहरू बनाउँछौँ, हाम्रो प्लान्सहरू बनाउँछौँ, प्लान्सहरू जेनेरेट गर्छौँ, गोल्सहरू बनाउँछौँ, स्ट्राटेजीहरू एडप्ट गर्छौँ, त्यो कुरा चाहिँ हामीले लिबरलाइज गर्नुपर्छ। गभर्मेन्टमा मात्रै भर परेर बस्ने होइन कि हामीले प्राइभेट सेक्टर्सलाई पनि दिनुपर्छ भन्ने कुरा चाहिँ लिबरलाइज भन्नु हो।
During the 8th plan period, efforts were made to replace the past stated and controlled economy by market-oriented liberal economy. त्यसपछि जब गभर्नमेन्टले मात्रै इकोनोमी ग्रो गर्न सकेन त्यसपछि चाहिँ मान्छेहरूलाई प्राइभेट सेक्टरहरूलाई पनि त्यो पोलिसिजहरू चाहिँ एडप्ट गर्नलाई लिबरल फ्रिडम दियो त्यो इकोनोमी डेभलप गर्नको लागि अनि 8th इयर प्लानमा चाहिँ त्यो मान्छेहरूलाई पनि दिनुपर्छ सिटिजन्सहरूलाई दिनुपर्छ प्राइभेट सेक्टर्सलाई पनि दिनुपर्छ भन्ने कुराको इफोर्ट्सहरू देखाउन थालियो दिस वाज डन बाइ प्रमोटिङ प्राइभेट सेक्टर पार्टिसिपेसन एन्ड इन्भेस्टमेन्ट यो चाहिँ कसरी गरियो भने प्राइभेट सेक्टरको पार्टिसिपेसनलाई इन्क्रिज गरियो प्रमोट गरियो अनि प्राइभेट सेक्टरको मान्छेहरूले इन्भेस्ट गर्न थाले हाइड्रो इलेक्ट्रिसिटीदेखि लिएर अरू एग्रिकल्चरल प्रोडक्ट्स इन्डस्ट्रिजहरूमा इन्भेस्ट गरिसकेपछि चाहिँ अनि इकोनोमी बढ्छ भन्ने कुराको पोलिसी बनाइयो त्यसपछि चाहिँ ड्युरिङ द 8th plan period about 14 public enterprises were privatized त्यसपछि जब गभर्नमेन्टले पब्लिक इन्टरप्राइजेसले डेभलप गर्न सकेन त्यसपछि लिबरल गरेर यो प्राइभेट सेक्टर्सहरूलाई पनि दिइयो त्यसपछि चाहिँ 14 वटा पब्लिक इन्टरप्राइजेसहरूलाई चाहिँ हामीले प्राइभेटाइज गरायौं त्यसपछि चाहिँ 9th plan छ 9th plan had been prepared with a 20-year long-term development perspective. हामीले जुन 9 plan बनाएको थियौं 1997 देखि 2002 सम्म यो चाहिँ 20 इयर को लङ टर्म सस्टेनेबल डेभलपमेन्ट पर्सपेक्टिभ अनुसार चाहिँ प्रिपेयर गरेको थियौं यसको अब्जेक्टिभ्सहरु के थियो भन्दा सक्सेस हैज बीन अचिभड इन द डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर्स एन्ड सोशल सेक्टर्स इन द लास्ट 4 डिकेड्स त्यसपछि जुन हाम्रो यो डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर्सहरुको डेभलपमेन्ट थियो सोशल सेक्टर्सहरु एजुकेसन हेल्थ सर्भिसेसहरु थियो यो चाहिँ लास्ट 4 डिकेड्समा चाहिँ डेभलप भएको सक्सेस भएको देखिन्थ्यो 40 वर्षको अन्तरालमा but little progress could be made in finding out solution to the problem of poverty and unemployment which form a major challenge त्यसपछि यो 40 वर्षको अन्तरालमा पनि अझै पनि हाम्रो कन्ट्रीमा चाहिँ पोभर्टी को प्रब्लम चाहिँ गएन अनएम्प्लोयमेन्ट को प्रब्लम पनि गएन अझै पनि हाम्रो कन्ट्रीमा पोभर्टी र अनएम्प्लोयमेन्ट चाहिँ अझै पनि च्यालेन्ज हो यो चाहिँ अझै पनि प्रब्लम छ त्यसपछि हामीले यसको सल्युसन के हुन सक्छ है भनेर चाहिँ find out गर्नलाई चाहिँ 9th plan बनाउनु पर्यो therefore the main objective of 9th plan was alleviation of poverty and economic and social empowerment of the people त्यसो भए 9th plan चाहिँ खास किन जेनेरेट गरियो भने हामीले हाम्रो कन्ट्रीको पोभर्टी एलिभिएट गर्नलाई रिड्युस गर्नलाई त्यसपछि इकोनोमी अनि सोशल इम्पावरमेन्टहरु मान्छेलाई दिनको लागि इकोनोमिक ग्रोथ गर्नको लागि मान्छेहरु चाहिँ इम्पावर होस् सोशली हेल्थ एजुकेसन ट्रान्सपोर्टेसनहरुको कुरा चाहिँ मान्छेले राम्रोसँग एक्सरसाइज गर्न पाओस् भन्ने कुराको अब्जेक्टिभ्सहरु चाहिँ 9th प्लानमा बनाइयो त्यसपछि प्रायोरिटिजहरु के थियो त सुरुमा चाहिँ मान्छे हाम्रो 9th प्लानमा पनि सुरुको प्रायोरिटी चाहिँ एग्रिकल्चरलाई नै दिइन्थ्यो किनकि अझै पनि हाम्रो कन्ट्रीमा चाहिँ एग्रिकल्चर सेक्टरले चाहिँ धेरै जसो इकोनोमी चाहिँ धानेको देखिन्छ त्यही भएर त्यति बेला पनि एग्रिकल्चरलाई चाहिँ सुरुको प्रायोरिटीमा राखियो त्यसपछि वाटर रिसोर्सेस पावर एन्ड एनर्जीलाई दियो सेकेन्ड प्रायोरिटी त्यो भनेको चाहिँ हामीसँग वाटर रिसोर्सेसहरु धेरै छ त्यहाँबाट हामीले हाइड्रो इलेक्ट्रिसिटीहरु जेनेरेट गरेर एनर्जीहरु जेनेरेट गरेर चाहिँ पोभर्टी एलिभिएट गर्न सक्छौं इम्प्लोयमेन्ट अपर्च्युनिटिजहरु दिन सक्छौं भनेर सेकेन्ड प्रायोरिटी चाहिँ वाटर रिसोर्सेस पावर एन्ड एनर्जीलाई दियो त्यसपछि ह्युमन रिसोर्स एन्ड सोशल डेभलपमेन्ट त्यसपछि ह्युमन रिसोर्सहरु मान्छेको डेभलपमेन्टको लागि सोशल डेभलपमेन्टको लागि चाहिँ थर्ड प्रायोरिटीहरु दियो त्यसपछि छ इन्डस्ट्रियलाइजेसन एन्ड डेभलपमेन्ट अफ टुरिज्म त्यसपछि हाम्रो कन्ट्रीमा चाहिँ इन्डस्ट्रियलाइजेसन हुनुपर्छ इन्डस्ट्रीज फ्याक्ट्रीजहरु चाहिँ इस्टाब्लिश हुनुपर्छ त्यसपछि टुरिज्म इन्डस्ट्री पनि डेभलप हुनुपर्छ ताकि हाम्रो नेचुरल सिन्सहरु नेचुरल रिसोर्सेसहरु हेरेर एडभेन्चरहरु गरेर हाम्रो कन्ट्रीमा हाम्रो टुरिज्म इन्डस्ट्री चाहिँ डेभलप हुन सक्छ भनेर फोर्थ प्रायोरिटी चाहिँ इन्डस्ट्रियलाइजेसन एन्ड डेभलपमेन्ट अफ टुरिज्मलाई दियो त्यसपछि त फिजिकल इन्फ्रास्ट्रक्चर्स जुन कम्युनिकेसन ट्रान्सपोर्टेसन को कुराहरु छ त्यसलाई चाहिँ हामीले फिफ्थ प्रायोरिटी फिजिकल इन्फ्रास्ट्रक्चर्समा 9th प्लानले राखेको थियो त्यसपछि छ 10th प्लान 10th प्लान चाहिँ 2002 देखि 2007 को बीचमा गरिएको प्लान हो The 10th plan's sole objective was to bring out a remarkable and sustainable reduction in the poverty over the next 5 years. यो 10th प्लानले चाहिँ अब हामीले जसरी पनि लामो समयसम्मलाई नै यो पोभर्टीलाई चाहिँ रिड्युस गर्नुपर्छ अबको 5 वर्ष भित्रमा भनेर अब्जेक्टिभ्स बनाएर चाहिँ यो 10th प्लान चाहिँ एस्टाब्लिश गरिएको हो
To this end, Government of Nepal had formulated a 4-pillar poverty reduction strategy which squarely addresses for the main causes and determinants of poverty identified in the preceding poverty analysis. त्यसपछि चाहिँ हामीले यो पोभर्टी चाहिँ सस्टेनेबल तरिकाले नै रिड्युस गर्नको लागि गभर्नमेन्टले चाहिँ 4-पिलर पोभर्टी रिडक्सन स्ट्र्याटेजी चाहिँ इस्टाब्लिस गर्यो, फर्मुलेट गर्यो। उनीहरूले 4-पिलर पोभर्टी रिडक्सन स्ट्र्याटेजी फर्मुलेट गर्यो जसमा चाहिँ मेन कजेस र डिटर्मिनेन्ट्सहरू पोभर्टीको के रहेछ त, किन पोभर्टी भइरहेको छ भन्ने कुराहरूलाई आइडेन्टिफाइड गरेर चाहिँ पोभर्टी एनालाइसिसतिर गएर पोभर्टी रिड्युस गर्नेतिर गयो गभर्नमेन्टले। 4 पिलर भन्ने चाहिँ एउटा स्ट्र्याटेजी थियो, त्यसलाई चाहिँ गभर्नमेन्टले फर्मुलेट गर्यो ताकि पोभर्टी चाहिँ सस्टेनेबल तरिकाले रिड्युस होस्। त्यही भएर चाहिँ 10th प्लान बनाइएको हो। प्रायोरिटिजहरू के दिएको थियो त 10th प्लानले भन्ने कुराहरू छ। Following the tradition of the past development plans in Nepal, the 10th plan and also determine some priorities of development in Nepal. The priorities of development have been determined on the basis of available resources of the nation. 10th plan ले चाहिँ अरु प्लानहरुले जस्तै प्रायोरिटिज दिएको थियो त्यस्तै प्रायोरिटिज चाहिँ 10th प्लानले पनि दिएको थियो ताकि आफ्नो रिसोर्सेसहरु छ, आफ्नो कन्ट्रीमा अवेलेबल भएको रिसोर्सेसहरु त्यसलाई डिटरमाइन गरेर त्यसलाई बेसिस बनाएर चाहिँ प्रायोरिटीहरु दिएको हो 10th प्लानले। के छ त प्रायोरिटिजमा भन्दा एग्रिकल्चरको डेभलपमेन्ट, सस्टेनेबल म्यानेजमेन्ट एन्ड नेचुरल रिसोर्सेस एन्ड बायोडाइभर्सिटी। हामीले एग्रिकल्चरको डेभलपमेन्ट गर्नुपर्छ, सस्टेनेबल लङ टर्मसम्म चाहिँ हामीले नेचुरल रिसोर्सेस एन्ड बायोडाइभर्सिटीलाई चाहिँ म्यानेज गरेर राख्न सक्नुपर्छ। अर्को छ डेभलपमेन्ट अफ रुरल इन्फ्रास्ट्रक्चर्स एन्ड रुरल एनर्जी। जुन रुरल एरियाजहरु चाहिँ अर्बन एरियाज चाहिँ त्यो बेलामा सायद 40 वर्षको अन्तरालमा अलिकति डेभलप भइसकेको थियो, तर अहिलेसम्म पनि रुरल एरियाजमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर्स अफ डेभलपमेन्ट चाहिँ पुगिसकेको छैन अहिलेसम्म पनि। र त्यति बेलाको 10th प्लानमा पनि प्रायोरिटी चाहिँ त्यसपछि रुरल इन्फ्रास्ट्रक्चर र रुरल एनर्जीलाई डेभलप गर्नुपर्छ भनेर दियो। त्यसपछि पपुलेसन म्यानेजमेन्ट, सोशल सर्भिसेस एन्ड बेसिक सोशल सेक्युरिटी। पपुलेसनलाई म्यानेज गर्ने, सोशल सर्भिसेसहरु दिने, उनीहरुलाई सोशल सेक्युरिटीहरु प्रोवाइड गर्ने भन्ने कुरा आयो। त्यसपछि डेभलपमेन्ट अफ टुरिज्म, वाटर रिसोर्सेस, इन्फर्मेसन टेक्नोलोजी, इन्डस्ट्रियल एन्ड ट्रेड सेक्टर थ्रु द पार्टिसिपेसन प्राइवेट सेक्टर। गभर्नमेन्टले मात्र गर्न नसकिसकेपछि 9th प्लानमा जसरी लिबरल गरिसकेको थियो प्राइभेटाइजेसनको लागि, प्राइवेट सेक्टरहरुले पनि पार्टिसिपेट गरेर टुरिज्मको डेभलपमेन्ट, वाटर रिसोर्सेसको डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर, इन्फर्मेसन टेक्नोलोजीहरुको अनि यो इन्डस्ट्रियल ट्रेड सेक्टरहरुमा पनि डेभलपमेन्ट गर्न पाइन्छ थ्रु पार्टिसिपेसन अफ प्राइवेट सेक्टर भन्ने होला अब्जेक्टिभ्सका साथ प्रायोरिटिज बनाइयो। Targeted programs for the upliftment of the backward people, Dalits and poor, and employment and basic social security। जुन हाम्रो कन्ट्रीमा पिछडिएको वर्ग भनेर जुन छुटाइएको थियो, ब्याकवर्ड पिपल भनेर जुन दलित अथवा अनइम्प्लोयमेन्ट मान्छेहरु थिए उनीहरुलाई चाहिँ अपलिफ्ट गर्नको लागि प्रोग्राम्सहरु बनाउन थालियो। त्यो पनि प्रायोरिटीमा राख्यो 10th प्लानले। ग्यारेन्टी एन्ड स्ट्रेन्थनिङ अफ द गुड गभर्नेन्स। जुन अहिलेसम्म पनि हाम्रो कन्ट्रीमा चाहिँ गुड गभर्नेन्स नै छैन। यो पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दाखेरि नै, गभर्नमेन्ट राम्रो नभएको कारणले गर्दाखेरि नै हाम्रो कन्ट्री अझै पनि डेभलपिङ कन्ट्री भएको, अझै पनि डेभलप्ड कन्ट्री भइसकेको छैन। र त्यति बेलाको 10th प्लानले चाहिँ अब चाहिँ हामीले गुड गभर्नमेन्ट बनाउनुपर्छ, राम्रो खालको सरकार राख्नुपर्छ, त्यसपछि बल्ल इकोनोमी डेभलप हुन्छ भन्ने कुराहरूलाई चाहिँ ग्यारेन्टी गर्न थाल्यो। प्रमोसन एन्ड प्रोटेक्सन अफ इन्भाइरोमेन्ट। त्यसपछि जुन हाम्रो वातावरण छ त्यसलाई चाहिँ हामीले प्रमोट र प्रोटेक्ट गर्नुपर्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एट नेसनल एन्ड रिजनल लेभल। त्यसपछि जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरु छ, ट्रान्सपोर्टेसन, कम्युनिकेसनहरु, त्यसलाई पनि डेभलप गर्नुपर्छ रिजनल लेभलमा र नेसनल लेभलमा भनेर चाहिँ प्रायोरिटिज दियो 10th प्लानमा। 10th प्लान पछि चाहिँ 3-year इन्टरिम प्लान भन्ने आयो 2007-8 देखि 2009-10 सम्ममा। The main objective of this plan is to generate an experience of a direct feeling of change in the lives of the general public by supporting in the establishment of peace and reducing existing unemployment, poverty and inequality in the country. यो 3-year इन्टरिम प्लान चाहिँ किन बनाइएको थियो भने ताकि मान्छेहरुले अनइम्प्लोयमेन्टहरु रिड्युस गरेर, पोभर्टीहरु एलिभेट गरेर, यो इनइक्वालिटीहरु फेस नगरिकन इक्वालिटी, फेयरनेस हाम्रो कन्ट्रीमा आउँछ। त्यसपछि चाहिँ मान्छेहरुले आफ्नो लिभिङ स्ट्यान्डर्ड्स पनि बनाउन सक्छन्, उनीहरु पीसमा बाँच्न सक्छन्, उनीहरुको फिलिङहरु चेन्ज हुन थाल्छ आफ्नो जिन्दगी प्रति भन्ने कुराका साथ, त्यो अब्जेक्टिभका साथ यो 3-year इन्टरिम प्लान बनाइयो। यसको लागि पनि प्रायोरिटिजहरु थियो। के थियो त प्रायोरिटिज भन्दा
Physical infrastructures will be reconstructed and rehabilitated, and people affected by conflict will be provided relief and rehabilitation as well as social integration. Physical infrastructures are develop गर्ने, reconstruct गर्ने, rehabilitate गर्ने, त्यसपछि जो मान्छेहरू कन्फ्लिक्टको दौरान जुन झगडाका वारका कारण अफेक्ट भएका थिए उनीहरूलाई पनि हामीले रिलिफ दिनुपर्छ, उद्धार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ प्रायोरिटीमा राख्यो. Investment will be increased to accelerate the pace of development through the inclusion of excluded groups, areas, and gender in all mechanisms, spheres, and processes of development. त्यसपछि gender का अनुसार, caste अनुसार इनइक्वालिटी हटाएर त्यो मान्छेहरूलाई चाहिँ सबैतिर डेभलपमेन्टको सबै पार्टमा चाहिँ राख्न थालियो ताकि इन्भेस्टमेन्ट चाहिँ अलिकति इन्क्रिज होस् र इकोनोमिक डेभलपमेन्ट चाहिँ एक्सिलरेटेड होस् भनेर. त्यो भनेको एक्सिलरेट हुनु भनेको चाहिँ बढ्नु, इन्क्रिज हुनु. In order to revitalize the national economy, investment will be increased in physical infrastructures like hydropower, roads, irrigation, and communication for supporting agriculture, tourism, and industries. त्यसपछि जुन हाम्रो नेशनल इकोनोमी हुन्थ्यो, जुन जीडीपी टोटल उठ्थ्यो हाम्रो कन्ट्रीमा, त्यो इन्कम जुन मान्छेहरूले जेनेरेट गरेको थिए, त्यसपछि ट्याक्स तिर्दाखेरि जति पैसाहरू, जति रेभेन्यू गभर्नमेन्टसँग हुन्थ्यो, त्यो पैसाहरू चाहिँ गभर्नमेन्टले फिजिकल इन्फ्रास्ट्रक्चर्समा इन्भेस्ट गर्ने भयो. जस्तै कि हाइड्रो पावर, रोड, इरिगेसन, कम्युनिकेसनहरूमा चाहिँ इन्भेस्ट गर्ने भयो, जसले गर्दाखेरि चाहिँ हाम्रो एग्रिकल्चर, टुरिज्म र इन्डस्ट्रिजहरू चाहिँ डेभलप हुन्छ. त्यसपछि चाहिँ इन्भेस्टमेन्ट विल बी इन्क्रिज्ड इन एजुकेसन, हेल्थ, water supply and sanitation sectors for the development of human resources. त्यसपछि जुन इन्कम जेनेरेट भएको थियो गभर्नमेन्टसँग हामीले ट्याक्स तिरेर, त्यो कुरालाई चाहिँ हामी ह्युमन बिङ्सकै वेलफेयरको लागि एजुकेसन, हेल्थ, वाटर सप्लाई अनि स्यानिटेसन, सरसफाई सेक्टर्सदेखि लिएर सबै ह्युमन रिसोर्सेसको डेभलपमेन्टको लागि चाहिँ इन्भेस्ट गरिने भयो. त्यसपछि यो 3 year interim plan 2009-10 देखि 2012-13 सम्मको कुरा छ. लङ टर्म भिजन, लामो समयसम्म चाहिँ के सोचेर बनाइएको थियो 3 year plan भन्ने कुरा. Long term vision of the plan is to create a prosperous, peaceful, and just Nepal through transferring Nepal from a least developed country into a developing nation within a 2-decade period. त्यसपछि 20 वर्षभित्रमा चाहिँ हामीले हाम्रो कन्ट्रीलाई लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा चाहिँ परिवर्तन गर्नुपर्छ भनेर चाहिँ लङ टर्म भिजन बनायो. यो भनेको 20 वर्षको अन्तराल भनेको त यसमा चाहिँ यो त लङ टर्म भिजन भयो, लामो समयसम्मको कुरा भयो. त्यसमा चाहिँ हामीले हाम्रो नेपाललाई लिस्ट डेभलप्ड कन्ट्रीबाट डेभलपिङ नेसनसम्म बनाउनुपर्छ भन्ने कुरा आयो. In this situation, people living below the poverty line will be at minimum level through the achievement of high economic growth, and Nepal will be developed in the state of a prosperous modern nation. त्यसपछि हाम्रो मान्छेहरू, पिपुलहरू जो थिए पोभर्टी लाइन बिलो, पोभर्टी लाइन मैले अलि अस्ति नै पनि पढाएको थिएँ. पोभर्टी पढाउँदाखेरि पोभर्टी लाइन बिलो जो मान्छेहरू थिए उनीहरूलाई पनि अब हामीले चाहिँ मिनिमम लेभलमा लिएर आउनुपर्छ भनेर प्लान बनायो. लङ टर्म भिजन त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले इकोनोमिक ग्रोथलाई चाहिँ हाई बनाएर त्यो अचिभ गर्ने, achieving high economic growth, and in Nepal will be developed in the state of a prosperous modern nation. त्यसपछि जुन हाम्रो कन्ट्री अन्डर डेभलप कन्ट्री भनेर चिनिराखेको थियो त्यो नेपाल चाहिँ अब डेभलप हुने भयो, प्रस्पेरस हुने भयो, सुख समृद्धि हुने भयो हाम्रो कन्ट्री. There will be a peace and good governance in all spheres of the country. जतासुकै हाम्रो कन्ट्रीमा पीस हुने भयो, शान्त वातावरण हुने भयो, अनि सरकार पनि राम्रो हुने भयो हाम्रो कन्ट्रीमा. All Nepalese people will avail equal opportunities to ensure their future. त्यसपछि हाम्रो कन्ट्रीमा जुन पिछडिएका वर्गहरू थिए उनीहरूलाई पनि इक्वल अपर्च्युनिटिज दिन थालियो ताकि आफ्नो फ्युचर डेभलप गर्न सकोस्. All forms of discrimination and inequalities, legal, social, cultural, linguistic, religious, economic, ethnic, physical, gender, and regional, will be ended from the society. त्यसपछि हाम्रो कन्ट्रीमा जुन यो कास्ट डिस्क्रिमिनेसनहरू छ, जेन्डर डिस्क्रिमिनेसन, इनइक्वालिटिजहरू छ, चाहे त्यो सोशल, कल्चरल अनि अथवा लिङ्ग्विस्टिक, ल्याङ्ग्वेज अनुसार, रिलिजन अनुसार, इकोनोमी अनुसार, इथनिक ग्रुप अनुसार, फिजिकल्ली होस्, जेन्डर होस्, रिजनल होस्, यो जे कारणले गर्दाखेरि पनि इनइक्वालिटी भइरहेको थियो हाम्रो कन्ट्रीमा, डिस्क्रिमिनेसन भइरहेको थियो, त्यसलाई चाहिँ हामीले हाम्रो कन्ट्रीबाट इन्ड गर्ने भयौँ, एलिमिनेट गर्ने भयौँ भनेर यो 3 year प्लानमा लङ टर्म भिजन बनाइयो. त्यसपछि गोल
The goal of the plan is to improve the living standards of Nepalese people, reducing poverty to 21% and achieve MDGs by 2015 through sustainable economic growth, generating dignified and gainful employment opportunities, reducing economic inequalities, achieving regional balances, and eliminating social exclusion. त्यसपछि गोल चाहिँ के थियो यो 3 year प्लानको भने हामीले हाम्रो नेपालको मान्छेहरूको पोभर्टीलाई चाहिँ 21% ले चाहिँ रिड्युस गर्ने डिक्रिज गर्ने भन्ने गोल बनाइयो र यो कसरी गर्न सकिन्छ भन्दाखेरि इकोनोमिक ग्रोथलाई सस्टेनेबल तरिकाले डेभलप गर्ने, त्यसपछि इम्प्लोयमेन्ट अपर्च्युनिटिजहरू जेनेरेट गर्ने अनि इनइक्वालिटिजहरू सोशल इनइक्वालिटिज इकोनोमिक इक्वालिटिजहरूलाई रिड्युस गर्ने, त्यसपछि रिजनल ब्यालेन्सहरू अचिभ गर्ने, हरेक रिजनमा इक्वली डेभलप गर्ने, यो सबै कुराहरूलाई गरेर चाहिँ गोल अचिभ के गरियो भन्दाखेरि गोल के बनाइयो के गर्ने प्लान बनाइयो भन्दाखेरि गोल सेटिङ के भयो भन्दाखेरि हाम्रो नेप्लिज पिपुलहरुको पोभर्टीलाई चाहिँ 21% ले रिड्युस गर्ने कुरा भयो। त्यसपछि छ अब्जेक्टिभ। द मेन अब्जेक्टिभ अफ द प्लान इज टु इनेबल पिपुल टु फील चेन्ज इन देयर लाइभलीहुड एन्ड क्वालिटी अफ लाइफ बाय सपोर्टिङ पोभर्टी एलिभेसन एन्ड इस्टाब्लिसमेन्ट अफ सस्टेनेबल पीस थ्रु इम्प्लोयमेन्ट सेन्ट्रिक इन्क्लुसिभ एन्ड इक्विटेबल इकोनोमिक ग्रोथ। त्यसपछि अब्जेक्टिभ के गर्यो भने मान्छेहरू जो नेपालमा बसेका जनताहरू थिए उनीहरूलाई चाहिँ फिल हुनु पर्यो कि मेरो लाइभलीहुड चाहिँ मेरो लिभिङ स्ट्यान्डर्ड्स चाहिँ साँच्चै चेन्ज भइराखेको छ। हिजो मेरो लिभिङ स्ट्यान्डर्ड अलिकति लो थियो भने आज मिडियम लेभलको छ भन्ने कुरा जुन मान्छेहरूले चेन्ज फिल गर्छन् त्यो कुरालाई चाहिँ फिल गरोस् भन्ने कुरा चाहिँ अब्जेक्टिभ थियो यो 3 year प्लानको। यो चाहिँ इम्प्लोयमेन्ट अपर्च्युनिटिज जेनेरेट गरेर इकोनोमिक ग्रोथहरू गरेर चाहिँ यो अब्जेक्टिभ्सहरू अचिभ गर्न सकिन्थ्यो। त्यसपछि छ स्ट्र्याटेजी। Strategy is where you will focus your efforts to achieve your goals and how you will succeed or where to play and how to win. Strategy भनेको चाहिँ हामीले जुन गोल सेटिङ्सहरू गरेका थियौं त्यसलाई चाहिँ हामीले अचिभ गर्ने, त्यो अचिभ गर्नलाई चाहिँ हामी के एफोर्ट्सहरू पुट गरिराख्छौं त। जस्तै हजुरहरूले राम्रो कलेजमा स्कलरशिप पाउनको लागि के स्ट्र्याटेजी बनाउनुहुन्छ त, कसरी पढ्नुहुन्छ हो, यो सबै कुराहरू भनेको चाहिँ त्यो आफ्नो गोल जुन सेट गरिएको थियो त्यसलाई अचिभ गर्नलाई गरिने इफोर्ट्सहरूलाई चाहिँ हामीले स्ट्र्याटेजी भन्छौं। अथवा त्यसलाई चाहिँ हामीले सिम्पल भाषामा भन्नु पर्दाखेरि वेयर टु प्ले एन्ड हाउ टु विन, कहाँ खेल्ने र कसरी जित्ने भन्ने कुरा चाहिँ के हो त, स्ट्र्याटेजी हो। It defines a specific course of action that will take you from where you are now to where you want to be. स्ट्र्याटेजीले चाहिँ हामीलाई के गर्न सिकाउँछ भने चाहिँ अहिले हामी कहाँ छौं र भोलि पर्सि हामी कहाँ हुन चाहन्छौं भन्ने कुरा चाहिँ के हो भन्दा स्ट्र्याटेजी हो। अहिले हामी यहाँ छौं र भोलि हामी हाम्रो गोलसम्म पुग्नको लागि जुन इफोर्ट्सहरू गर्छौं त्यो चाहिँ हाम्रो के हो, स्ट्र्याटेजी हो। The strategies include the following: to achieve employment-centric, poverty alleviation-oriented, sustainable, and broad-based economic growth with the joint efforts of the government, private, and community cooperative sectors. त्यसपछि जुन लिबरलाइज गरिएको थियो 9th प्लानमा, त्यसपछि गभर्नमेन्टको, प्राइभेट सेक्टरको, कम्युनिटीको, कोअपरेटिभ सेक्टर्सहरूको कोल्याबोरेट सँगै कोअपरेसन सँगै एफोर्ट्स गरिएर हाम्रो कन्ट्रीमा भएको अनइम्प्लोयमेन्टलाई चाहिँ इम्प्लोयमेन्ट जेनेरेट गर्ने, जुन पोभर्टी थियो पोभर्टीलाई एलिभिएट गर्ने र सस्टेनेबल तरिकाले लङ टर्मसम्म चाहिँ इकोनोमिक ग्रोथहरू गरेर त्यो कुरालाई अचिभ गर्ने कुराको स्ट्र्याटेजी बनाइयो। To develop physical infrastructure to support both the future federal structure of the nation and regional economic development. त्यसपछि decentralized governance system बनाएर चाहिँ आफ्नो आफ्नो डेभलपमेन्ट रिजन्सको अथवा प्रोभिन्सेसको फिजिकल इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ डेभलप गर्ने, रिजनललाई चाहिँ इकोनोमिकली डेभलप गर्ने भन्ने कुराको स्ट्र्याटेजी बनाइयो। To emphasize on inclusive and equitable development to achieve sustainable development. त्यसपछि हाम्रो कन्ट्रीमा जुन इनइक्वालिटीको कुरा थियो, दलित, मधेसी, आदिवासी, जनजाति, नारी, महिला कोटा, अनि त्यसपछि अपाङ्ग, अनि त्यसपछि दुर्गम क्षेत्र, यो जब सबै कुराहरूलाई चाहिँ अब कोटा दिएर चाहिँ त्यो पनि एउटा स्ट्र्याटेजी हो। कोटा दिएपछि चाहिँ मान्छेहरू त्यसमा इन्भल्भ हुन्छन्, पार्टिसिपेट गर्छन् र हाम्रो कन्ट्रीको नै, हाम्रो कम्युनिटीको नै डेभलपमेन्ट हुने हो भन्ने कुरालाई चाहिँ स्ट्र्याटेजी अनुसार बनाइयो। त्यो कोटा दिनु भनेको एउटा स्ट्र्याटेजी हो इकोनोमिक डेभलपमेन्टको लागि। त्यसपछि छ टु कन्ट्रिब्युट टु सोसियो इकोनोमिक एन्ड सोसल सर्भिसेस। त्यसपछि सोसाइटीमा चाहिने हामीलाई ट्रान्सपोर्टेसन, कम्युनिकेसन, रोड फेसिलिटिज
अनि इरिगेसन, हेल्थ सर्भिसेस, एजुकेसन यो सबै कुराहरूलाई चाहिँ गभर्नमेन्टले कन्ट्रिब्युट गर्नु पर्यो आफ्नो इन्भेस्टमेन्ट। यो भनेको पनि एउटा स्ट्र्याटेजी हो आफ्नो इकोनोमी डेभलपमेन्ट गर्नको लागि। टु मेक डेभलपमेन्ट वर्क्स रिजल्ट ओरिएन्टेड थ्रु इन्स्योरिङ गभर्नेन्स एन्ड इफेक्टिभ सर्भिस डेलिभरी। त्यसपछि हामीले मान्छेहरूलाई चाहिँ जो कन्ट्रीमा भएको मान्छेहरू चाहिँ उनीहरूलाई चाहिँ एक्टिभ पार्टिसिपेसन गराएर गभर्नमेन्टको जुन प्लान्स पोलिसिजहरू बनाएको थियो उनीहरूकै डेभलपमेन्ट वर्कको लागि त्यसमा पार्टिसिपेसन गराएर ट्रान्सपेरेन्सी जुन गभर्नमेन्टहरूले बनाएको रुल्स रेगुलेसन पोलिसिजहरू थियो त्यो मान्छेहरूलाई पनि थाहा हुने। त्यो ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी र हाम्रो कन्ट्रीमा चाहिँ करप्सन फ्री जेनेरेट गर्ने, क्रिएट गर्ने, कुनै पनि घुस लेनदेन गर्न मिल्दैन त्यस्तो खालको सोसाइटी चाहिँ जेनेरेट गर्ने भन्ने कुरा चाहिँ स्ट्र्याटेजी बनाइयो। त्यसपछि छ टु स्ट्रेन्थेन इकोनोमिक ग्रोथ एन्ड स्टेबिलिटी बाई डेभलपिङ प्राइभेट एन्ड कम्युनिटी कोअपरेटिभ सेक्टर्स एन्ड मेनस्ट्रिमिङ इन्डस्ट्रियलाइजेसन, ट्रेड एन्ड सर्भिस सेक्टर इन द डेभलपमेन्ट नेसनल डेभलपमेन्ट इन्डिभर्स। त्यसपछि जुन हाम्रो इकोनोमिक ग्रोथको लागि चाहिने हामीले नेचुरल रिसोर्सेसहरूको इफिसियन्ट युटिलाइजेसन, एलोकेसन, त्यसपछि हामीले आफ्नो गुड्स एन्ड सर्भिसेसहरूको एक्सपोर्ट गर्ने, त्यो कुरालाई प्रमोट गर्ने, अनि प्राइभेट सेक्टर्स, प्राइभेट कम्युनिटी र कोअपरेटिभ सेक्टर्सहरूलाई पनि कोलाबोरेट गरेर इन्डस्ट्रीहरू बनाउने, इन्डस्ट्रियलाइजेसन गराउने हाम्रो कन्ट्रीमा। त्यसपछि ट्रेड एन्ड सर्भिसेसको पनि डेभलपमेन्ट, अनि त्यसपछि maximum mobilization of resources, internal resources र external resourcesहरूलाई पनि इफिसियन्ट तरिकाले एलोकेट गर्ने, युटिलाइज गर्ने ताकि हाम्रो कन्ट्रीको इकोनोमिक ग्रोथ होस् भनेर स्ट्र्याटेजी बनाइयो। अनि यो छ डेटा, की क्वान्टिटेटिभ टार्गेट्स। यसमा चाहिँ सुरुमा इकोनोमिक ग्रोथ छ सिचुएसन। यो 2009-10 मा चाहिँ फिस्कल इयरको सिचुएसनमा चाहिँ 4.4 थियो इकोनोमिक ग्रोथ भने चाहिँ 3 इयरको प्लान अनुसार चाहिँ 5.5 सम्म हामीले इकोनोमिक ग्रोथ गराउनु पर्छ भन्ने कुराको प्लान थियो। 3 इयर प्लान चाहिँ यो सबै एस्टिमेसन जुन डाटा छ यो चाहिन्छ भने चाहिँ म हजुरहरूलाई ग्रुपमा हालिदिन्छु। तर यो अहिले खासै यो 2009-10 को डेटा हो, त्यो भन्दा चाहिँ बरु अहिले भर्खरै रिसेन्ट सेन्सस भएको छ त्यस अनुसार अस्ति भर्खर पनि बजेट भाषण भयो, त्यो अनुसारले स्ट्याटिस्टिक डेटा हुन्छ। गुगलमा सर्च गर्नुभयो भने त्यो हेरेर अनि एक्जाम दिन जानुहोस् है। त्यसपछि छ प्रोसेस अफ प्लान फर्मुलेसन। प्लान बनाउनको लागि, प्लान फर्मुलेट गर्नको लागि पनि प्रोसेस छ। यसमा चाहिँ सुरुमा के छ भन्दा स्ट्याटिस्टिकल डेटा, हामीसँग जुन चाहिने जिडिपी, जिएनपीहरू, नेसनल इन्कम, ट्याक्स कति तिरिरहेको छ, भ्याट कति छ, यो सबै डेटाहरूलाई चाहिँ हामीले कलेक्ट गर्न सक्नु पर्यो। जुन स्ट्याटिस्टिकल डाटाहरू छ, स्ट्याटिस्टिक्समा युज हुने कुराहरू, ट्रान्सपोर्टेसनदेखि नन टेक्निकल, पर्सनल, टेक्निकल, सबै कुराहरूको डेटा कलेक्ट गर्ने। त्यसपछि छ अब्जेक्टिभ्स। यो हामीले चाहिँ अब के अब्जेक्टिभ्स बनाउने त, कुन चाहिँ गोल्सहरू सेट गरेको छौँ हामीले, त्यो गोल्सलाई अचिभ गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुराहरूको अब्जेक्टिभ्स बनाउने। त्यसपछि छ प्लान टार्गेट। हाम्रो टार्गेट के हो त, हामीले के गोल चाहिँ सेट गरेको छौँ। हाम्रो टार्गेट के हो भन्दाखेरि कुनै पनि एउटा राम्रो कलेजमा स्कलरसिपमा नाम निकालेर पढ्ने हो, त्यो हजुरहरूको प्लान टार्गेट्स भयो। जस्तै यो 3 इयरको प्लानको टार्गेट, कुनै पनि प्लान फर्मुलेट गर्नको लागि चाहिँ हामीले हाम्रो टार्गेट के हो भनेर चाहिँ प्लान बनाउन जरुरी छ। त्यसपछि छ डिटर्मिनेसन अफ ग्रोथ रेट। अनि हाम्रो ग्रोथ रेट, पपुलेसन ग्रोथ रेट होस् या इकोनोमीको ग्रोथ रेट होस् या एग्रिकल्चरल सेक्टरको, इन्डस्ट्रियल सेक्टरको, सबैको ग्रोथ रेट चाहिँ घटिरहेको छ कि इन्क्रिज भएको छ कि डिक्रिज भएको छ भन्ने कुरा चाहिँ डिटर्माइन गर्नु पर्यो। त्यसपछि छ मोबिलाइजेसन अफ रिसोर्सेस। हामीसँग जुन रिसोर्सेसहरू छ, अभाइलेबल रिसोर्सेसहरू हाम्रो कन्ट्रीमा, चाहे त्यो इन्टरनल रिसोर्सेस होस् या एक्सटर्नल रिसोर्सेस हो, त्यसलाई चाहिँ हामीले इफिसियन्ट तरिकाले मोबिलाइज गर्नु पर्यो, युटिलाइज गर्नु पर्यो, युज गर्नु पर्यो। त्यसपछि छ प्रपर डेभलपमेन्ट पोलिसी। त्यसपछि हामीले चाहिँ हाम्रो प्लान डेभलपमेन्ट गर्नको लागि चाहिँ पोलिसिजहरू बनाउनु पर्यो। अघि माथि नै प्लानहरू गर्दाखेरि पनि पोलिसिजहरू बनाएको थियो नि, उनीहरूको प्लान, पोलिसिज, डिसिजन मेकिङको लागि त्यो चाहिँ प्रपर हुनु पर्यो ताकि डेभलपमेन्ट होस्। त्यसपछि छ इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन। त्यसपछि जुन प्लान, पोलिसिजहरू हामीले बनाउँछौँ त्यसलाई चाहिँ पेपरमा, जस्तै त्यो 3 इयर प्लान, 4 इयर प्लान, फर्स्ट इयर प्लानको जस्तो पेपरमा मात्रै रहेर हुँदैन, त्यसलाई चाहिँ हामीले साँच्चीकै सक्सेसफुल पनि गराउन सक्नुपर्छ, इम्प्लिमेन्ट गराउन सक्नुपर्छ।
पेपरमा मात्रै लेखेर प्लान हुँदैन, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्ने, आफ्नो कम्युनिटीमा, कन्ट्रीमा, रिजनमा, अनि त्यसलाई इभ्यालुएट गर्ने। साँच्चीकै त्यो हामीले डेभलप गरेको प्लानले चाहिँ डेभलपमेन्ट प्लानिङ भइरहेको छ कि छैन, हामीले गरेको प्लानले चाहिँ डेभलपमेन्ट भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ इभ्यालुएट गर्नुपर्छ त्यसपछि प्रोसेस अफ प्लान फर्मुलेसनमा। सो दिस वाज अल अबाउट आजको क्लास। बुझ्नुभयो? Yes, ma'am. Yes, miss. त्यसो भए आजदेखि सक्यो हजुरहरूको इकोनोमिक्स क्लास। Thank you so much. हो र मिस? बुझ्नुभयो सबै? अहिलेसम्म मैले इकोनोमिक्स र अकाउन्ट जति पढाएको थिएँ। बुझेँ, ma'am. Yes, miss. बुझ्यो मजाले। सो इट वाज सो इन्ट्रेस्टिङ हजुरहरूलाई पढाउनको लागि। मेरो पनि फर्स्ट एक्सपिरियन्स थियो ब्रिज कोर्सलाई पढाउँदाखेरि, रमाइलो हुँदो रहेछ। मैले पढाएको त बुझ्नुभयो होइन? बुझेँ, ma'am. राम्रोसँग मिस। बुझेँ। हस्, बाई बाई स्टुडेन्ट्स। Bye, ma'am. Bye bye, miss.